गृहिणी सहकारी बाँकेको नेपालगंजमा सहकारीका सदस्यहरूसँग एक दिने उत्प्रेरणात्मक गोष्ठी सम्पन्न भएको छ। गृहिणी बहुद्देशीय सहकारी संस्थाका शेयरधनी सदस्यहरूलाई सहकारी बारे जानकारी दिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। सहकारी प्रति सदस्यहरूको विश्वास जागरूक गर्नका लागि कार्यक्रमको आयोजना गरिएको गृहिणी बहुद्देशीय सहकारीका अध्यक्ष भूपेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। सहकारी संस्था लिमिटेडले आज एउटा अन्तर्क्रिया सहकारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखेको छ, यो सम्पन्न हुँदैछ। यो कार्यक्रममा चाहिँ हामीले समाजमा रहेका अहिलेका सदस्यहरू अथवा कार्यक्षेत्रभित्र रहेका सदस्यहरूलाई सहकारी सम्बन्धी पोजिटिभ भाइब्रेट पनि दिनका लागि हामीले उत्प्रेरणात्मक कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। आज यो सहकारी सम्बन्धी अन्तर्क्रिया र उत्प्रेरणा जगाउने खालको दुईवटा कार्यक्रम सञ्चालन गर्दाखेरि सदस्यहरूमा एक प्रकारको चाहिँ उहाँहरूले सदस्यहरूले चाहिँ संस्थाप्रति चाहिँ सकारात्मक हुने अनि बचत सकारात्मक तरिकाले गर्ने, कारोबार सकारात्मक तरिकाले गर्ने एक एउटा चाहिँ बानी बसेर जान्छ भन्ने हामीले अपेक्षा राखेका छौँ यो कार्यक्रमबाट चाहिँ। त्यसै गरी यो कार्यक्रममा कर्मचारीहरूको सन्दर्भमा पनि सञ्चालकहरूको सन्दर्भमा पनि यो सहकारी सम्बन्धी छलफल गर्दाखेरि चाहिँ सहकारी शिक्षा सहकारी सम्बन्धी तालिम नभएको कारणले गर्दाखेरि सञ्चालकमा तालिमै नलिकन सञ्चालकमा बसिदिने अनि सहकारी भनेको के हो थाहा नहुने अनि सहकारी बिग्रिँदै गएपछि त्यसको व्यवस्थापन गर्न नसकेपछि चाहिँ भागाभाग हुनुपर्ने अथवा चाहिँ त्रासदी हुनुपर्ने अवस्था हुन्छ। त्यस्ता ठाउँमा आर्थिक कारोबार गर्ने क्षेत्रमा चाहिँ हामी संवेदनशील बन्नुपर्छ। संवेदनशील बनेन भने त्यसले चाहिँ नेगेटिभ असर गर्न सक्छ भन्ने खालका कुराहरूलाई चाहिँ हटाउनका लागि त्यो कुराहरूलाई चाहिँ त्यो कुराहरूबाट चाहिँ बच्नका लागि हामीले यो तालिमको आयोजना गरेको हो। यो तालिममा करिब करिब 2 घन्टासम्म हामीले सकारात्मक सोचको बारेमा तालिम दियौँ। हामी कञ्चन घिमिरे हाम्रो चाहिँ सकारात्मक सोचका एक प्रवक्ता पनि हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न विषयमा चाहिँ योगदेखि लिएर विभिन्न विषयमा चाहिँ ज्ञान लिनुभएको छ भने त्यसै गरी जिल्ला सहकारी सङ्घ लिमिटेड बाँकीका प्रबन्धक नवराज उपाध्यायज्यू सहकारीमा लामो समयदेखि चाहिँ रहनुभएको छ। उहाँले पनि सहकारी सम्बन्धी चाहिँ विभिन्न विषयवस्तु अथवा सदस्यसँग रहेका विभिन्न जिज्ञासाका कुराहरूलाई चाहिँ छलफल माध्यमबाट अथवा अन्तर्क्रियाको माध्यमबाट चाहिँ मेटाउने प्रयास गर्नुभएको छ भने मैले यो कार्यक्रममा चाहिँ एउटा सहजीकरण गरेको छु। अहिले गृहिणी बहुद्देशीय सहकारी संस्था लिमिटेडको अध्यक्ष नवनिर्वाचित अध्यक्ष पनि हो म। यस अर्थमा पनि अब सहकारीमा चाहिँ हामीले आफ्नो प्रारम्भिक संस्था दरो बनाउनुपर्छ, हुँदै जिल्ला र केन्द्र प्रदेश हुँदै केन्द्रसम्म अथवा महासङ्घसम्म चाहिँ हामीले एउटा सहकारीको सकारात्मक सोचलाई अगाडि बढाउनुपर्छ भन्ने भावनाले पनि यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ। कार्यक्रममा उत्प्रेरणाका वक्ताका रूपमा कञ्चन घिमिरे रहेको उहाँले बताउनुभयो। जिल्ला सहकारी संघ बाँकीका कार्यकारी सञ्चालक नवराज उपाध्यायले सहकारी सम्बन्धी अन्तर्क्रिया चलाएको अध्यक्ष अधिकारीले बताउनुभयो। 58 लाख रुपियाँ शेयर पुँजी रहेको सहकारीको कारोबार 6 करोड भन्दा बढी रहेको बताइएको छ। शनिबार नै सम्पन्न भएको एक दिने गोष्ठीमा 300 बढी सदस्यहरूको सहभागिता रहेको थियो। सहभागीहरूले सहकारी प्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्नेमा जोड दिएका थिए। अध्यक्ष अधिकारीले हालको सहकारी ऐनले गलत गर्ने सहकारी र सञ्चालकलाई नछोड्ने खालको रहेको प्रष्ट पार्नु भएको थियो।